नमस्ते, फेरि स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। लेक्चर नम्बर 1 मा हामीले हेर्यौं इन्ट्रोडक्सन र सिलेबस ओभरभ्यू। अब लेक्चर 2 मा हेर्छौं हामी च्याप्टर 1 इन्ट्रोडक्सन। इन्ट्रोडक्सन हामीले लेक्चर 1 मा गरिसकेका भए पनि अब यसमा चाहिँ अलि बृहत तरिकाले हामीले यसमा चर्चा गर्छौं। ल च्याप्टर 1 को इन्ट्रोडक्सनमा फर्स्ट टपिक रहेको छ डेफिनेसन। डेफिनेसन चाहिँ हामीले अगाडि पनि पढिसक्यौं, त्यही पनि एकचोटी अझै हेरौं। डेफिनेसन: द ब्रान्च अफ इन्जिनियरिङ साइन्स which deals with the effect of force or forces on a rigid body either at rest or in motion is called applied mechanics। हामीले मेकानिक्स भनेको के हो हेर्यौं र एप्लाइड मेकानिक्स चाहिँ भन्नुपर्दा एउटा इन्जिनियरिङ साइन्सको ब्रान्च हो जसमा हामीले कुनै पनि बडीमा लागेको फोर्सलाई हेर्छौं भने त्यसलाई मेकानिक्स भन्छन्। र त्यसैगरी इन्जिनियरिङ साइन्सको ब्रान्च जसमा चाहिँ हामीले इफेक्ट अफ फोर्स अन रिजिड बडी भनेको चाहिँ मैले एक्सप्लेन गरिसकेको थिएँ। फेरि अझै एकचोटी यो च्याप्टरमा रिजिड कन्सेप्ट अफ रिजिड बडी भन्ने आउँछ, फेरि त्यसमा म एकचोटी चर्चा गर्छु। इफेक्ट अफ फोर्स पर्टिकुलरली अन रिजिड बडी आइदर एट रेस्ट अर इन मोसन इज कल्ड एप्लाइड मेकानिक्स। एप्लाइड मेकानिक्स भन्नाले चाहिँ कुनै बडीमा हामीले फोर्स एप्लाई गर्छौं र त्यो फोर्सले गर्दा के इफेक्ट आउँछ त्यो बडीमा, जो आइदर त्यो बडी रेस्टमा पनि हुन सक्छ, त्यो बडी मोसनमा पनि हुन सक्छ, त्यसलाई भन्छौं हामी एप्लाइड मेकानिक्स अथवा इन्जिनियरिङ मेकानिक्स। अब इन्जिनियरिङ मेकानिक्स भन्ने सब्जेक्ट हामीले किन पढ्नुपर्छ र यसको स्कोप के छन्, स्कोप भन्नाले कुन कुन एरियामा हामी युज गर्न सक्छौं, यो पढिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा चाहिँ स्कोप अफ इन्जिनियरिङ मेकानिक्समा हेरौं। अब के भनेछ फर्स्ट पोइन्टले, बेस फर मोर स्पेशलाइज सब्जेक्ट लाइक स्ट्रेन्थ अफ मटेरियल, थ्योरी अफ स्ट्रक्चर, मेसिन डिजाइन्स एन्ड हाइड्रोडाइनामिक्स एक्सेट्रा। हामीले अगाडि पनि भनिसक्यौं यसलाई बेसिक सब्जेक्ट पनि भनिन्छ। बेसिक सब्जेक्ट भन्नाले चाहिँ कुनै पनि फर्दर सब्जेक्टको स्टडी गर्नु छ भने हामीले त्यसको लागि बेस जान्नुपर्छ। यो एप्लाइड मेकानिक्स अथवा इन्जिनियरिङ मेकानिक्सले चाहिँ हामीलाई अरू सब्जेक्टहरु पढ्नको लागि बेसिक नलेज दिने हुनाले यसलाई बेसिक सब्जेक्ट भनिएको र यसले एउटा बेस प्रोभाइड गर्छ। र त्यसैगरी सेकेन्ड पोइन्टले भन्छ युज टु एनालाइज फोर्सेस एक्टिङ अन स्ट्रक्चर्स लाइक रूफ्स, ट्रसेस, मेसिन पार्ट्स, रकेट्स एन्ड एयरक्राफ्ट एक्सेट्रा। भनेपछि त्यही हो, हामीले इफेक्ट अफ फोर्स हेर्न सक्छौं कस्तो कुन स्ट्रक्चरमा भन्दाखेरि रूफ्स भन्नाले छतहरू, अनि ट्रसेसहरू भन्नाले ब्रिजको तल पाइने किसिमको स्ट्रक्चर जो हामी पछि पनि पढ्ने छौं। मेसिन पार्ट्स, मेसिनहरुमा कुन पार्ट्सहरुमा इफेक्ट अफ फोर्स, यसको फोर्स लाग्दाखेरि के हुन्छ, फ्रिक्सनको बारेमा दायाँ बायाँ पढ्नुपर्छ। रकेटमा लाग्ने फोर्स अफ थ्रस्ट यिनीहरुको बारेमा हामीले यो एप्लाइड मेकानिक्स युज गर्न सक्छौं। र एयरक्राफ्ट भन्नाले प्लेन्सहरु भए, अनि त्यसैगरी प्याराशुटहरु भए, यस्तो कुराहरुमा चाहिँ यस्तो कुराहरुमा लाग्ने फोर्सेसको एनालाइज गर्न हामीलाई इन्जिनियरिङ मेकानिक्सको हेल्प चाहिन्छ। र त्यसैगरी तेस्रो पोइन्टले भन्छ हेल्प्स टु अन्डरस्ट्यान्ड स्ट्रक्चर अफ डिजाइन अफ बिल्डिङ्स कमा एक्सेट्रा। भनेको चाहिँ अब हामीले कुनै पनि इन्जिनियरिङ वर्क अथवा इन्जिनियरिङ कन्स्ट्रक्सन गर्नु छ, बिल्डिङ्स भयो, टेम्पल्स भयो, मोनुमेन्ट्स भयो, जे पनि भयो, त्यसमा चाहिँ स्ट्रक्चरको डिजाइन कसरी गर्ने भन्नलाई पनि हामीलाई यसले यो इन्जिनियरिङ मेकानिक्स भन्ने सब्जेक्टले हेल्प गर्छ। र त्यसैगरी यो च्याप्टरमा तेस्रो पोइन्ट रहेको छ कन्सेप्ट अफ पार्टिकल्स। अब यो कुरा चाहिँ राम्रोसँग बुझौं। के भनेछ कन्सेप्ट अफ पार्टिकल्स भन्नाले पार्टिकल्स भनेको के हो त? द पार्टिकल इज द स्मलेस्ट मटेरियल अफ अ बडी हुज डाइमेन्सन क्यान बी नेग्लेक्टेड एज कम्पेयर्ड टु सिस्टम। इट्स मास इज एज्युम टु बी कन्सन्ट्रेटेड एट अ पोइन्ट, सो इट इज कल्ड मास पोइन्ट भनेको छ। अब पार्टिकल भन्ने बित्तिकै दिमागमा ख्याल आयो होला एटम, स्मलेस्ट पार्टिकल के हो? एटम हो। तर हामीले यहाँनिर चाहिँ एटमलाई पार्टिकल भन्न मिल्दैन। स्मलेस्ट मटेरियल अफ अ बडी भन्नुको अर्थ हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि हामी सिस्टमलाई कन्सिडर गर्छौं। सिस्टमलाई कन्सिडर भन्नाले चाहिँ एटोमिक लेभलमा जान्छौं भने एटम एउटा ठूलो स्ट्रक्चर हुन्छ, त्यो भित्र पनि क्वाक्स, एन्टी क्वाक्सहरु केहरु हुन्छन्, त्यो भित्र पनि सब एटोमिक पार्टिकल्सहरु हुन्छन्। त्यतिखेर चाहिँ एटमलाई हामीले पार्टिकल भन्न मिल्दैन। र एज अ होलमा युनिभर्सलाई एउटा सिस्टम मान्ने हो भने अब त्यहाँनिर हामीले अर्थलाई एज अ पार्टिकलको जस्तो रूपमा लिन सक्छौं। त्यसैले स्मलेस्ट मटेरियल भन्ने बित्तिकै हामीले एटम होला भनेर सोच्नु होइन कि हामीले एकचोटी त्यसको सिस्टमलाई पनि विचार गर्नुपर्छ। फर एक्जाम्पल युनिभर्सलाई हेर्ने हो भने
अर्थ पनि एउटा पार्टिकलको रूपमा एक्ट गर्छ। त्यसैले पार्टिकल भनेको चाहिँ स्मलेस्ट मटेरियल अफ अ बडी हुज डाइमेन्सन क्यान बी नेग्लेक्टेड एज कम्पेयर टु सिस्टम। पार्टिकल भन्ने बित्तिकै हामीले सिस्टम के छ त्यसको अराउन्डमा अथवा त्यो कुन सिस्टममा इन्भल्भ छ त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ र त्यसलाई मास इट्स मास इज एज्युम टु बी कन्सन्ट्रेटेड एट अ पोइन्ट सो इट इज कल्ड मास पोइन्ट भन्नाले चाहिँ एउटा पार्टिकल्सलाई हामीले डटले देखाउन सक्छौँ, त्यसको मास चाहिँ कन्सन्ट्रेटेड त्यहाँ छ भनेर चाहिँ हामीले देखाउन सक्छौँ। त्यसैले त्यसलाई मास पोइन्ट पनि भनिन्छ, मास पोइन्ट पनि भन्ने गरिन्छ पार्टिकललाई। र यसै गरी अब फर्दर टपिकहरू हेरौँ हाम्रो के रहेको छन्। र त्यसै गरी अर्को टपिक रहेको छ कन्सेप्ट अफ रिजिड, डिफर्म्ड एन्ड फ्लुइड बडी। हामीले रिजिड बडी भनेको के हो, डिफर्म बडी भनेको के हो र फ्लुइड बडी भनेको के हो डेफिनेसन अगाडि हेरिसकेका थिए। अब हेरौँ एकचोटि अझै। A body whose particles are so interconnected that they do not change their relative position, how large is force applied, is known as rigid body. Simply rigid body भन्नाले चाहिँ हाम्रो सोलिड बडीहरू हुन् जसमा कुनै पनि किसिमको फोर्स एप्लाई गर्दाखेरि चाहिँ आफ्नो शेप एन्ड साइजमा चेन्जेस ल्याउँदैनन् भन्नुको अर्थ चाहिँ त्यो बडी भित्र भएका पार्टिकल्सहरूको चाहिँ रिलेटिभ पोजिसनमा कुनै चेन्ज आउँदैन। भन्नाले एउटा यहाँनिर हामीसँग एउटा बडी छ, एउटा बडीमा हामीले एफ फोर्स लगायौँ भने यो बडीको भित्रको पार्टिकल्सहरूको पोजिसनमा कुनै पनि चेन्ज आउँदैन, यिनीहरूको बीचमा जति डिस्टेन्स थियो त्यति नै डिस्टेन्स मेन्टेन भइरहेको छ भने त्यस्तो किसिमको बडीलाई भन्छन् रिजिड बडी। र इट मिन्स द बडी डु नट चेन्ज इट्स डाइमेन्सन भन्नुको अर्थ कुनै पनि एक्सटर्नल एजेन्सी अथवा त्यो फोर्स होस्, प्रेसर होस्, स्ट्रेस होस्, केही पनि हामीले एप्लाई गर्दाखेरि बाहिरबाट त्यो बडीको शेप साइजमा चेन्ज आउँदैन भने त्यस्तो किसिमको बडीलाई हामी रिजिड बडी भन्छौँ। र हामीले एप्लाइड मेकानिक्स बडी भन्ने सुन्यौँ भने हामीले बुझ्नु पर्यो कि हामी रिजिड बडीको कुरा गर्दैछौँ। रियल लाइफमा चाहिँ रिजिड बडी एक्जिस्ट गर्दैन भन्नुको अर्थ अब रियल बडीको डेफिनेसन अनुसार हामीले भनेछौँ एक्सटर्नल फोर्स लगाउँदाखेरि चेन्ज शेप एन्ड साइज चेन्ज नहुने। मानौ यसमा हामीले अब एक हतौडाले हान्यो भने चाहिँ यसको शेप र साइजमा त चेन्ज आउँछ भनेपछि यसलाई पनि रिजिड बडी मान्न सकेन। त्यसै गरी हामी पृथ्वीलाई पनि भन्न सक्छौँ पृथ्वी पनि एउटा रिजिड बडी हो भनेर भन्दाखेरि चाहिँ पृथ्वीमा कुनै किसिमको एस्टेरोइड अथवा मेटेरोइड खस्यो भने चाहिँ पृथ्वीको पनि त कुनै न कुनै सर्फेसमा चेन्जेस आउँछ, त्यसलाई पनि रिजिड बडी भन्न सकिएन। त्यसै गरी रियल लाइफ अथवा युनिभर्स अथवा इन रियल फिल्ड रिजिड बडी चाहिँ एक्जिस्ट गर्दैन, तर हामी आफ्नो सजिलोको लागि चाहिँ हामीले कुनै बडीलाई रिजिड मानेर काम गर्छौँ भने त्यो हामीलाई सजिलो हुन्छ र हामीले एप्लाइड मेकानिक्स भनेकै पढ्ने भनेकै रिजिड बडीको बारेमा हो। र त्यसै गरी हाम्रो आउँछ डिफर्म बडी। डिफर्म बडी भन्दा चाहिँ अ बडी हुज पार्टिकल्स चेन्ज देयर रिलेटिभ पोजिसन अन एप्लाइङ फोर्स इज नोन एज डिफर्म बडी। इट मिन्स द बडी चेन्जेस इट्स डाइमेन्सन भन्नाले चाहिँ सेम ट्याक्क रिजिड बडीको अपोजिट सोलिड बडी जसमा चाहिँ हामीले फोर्स एप्लाई गर्यौँ भने जसको शेप एन्ड साइज चेन्ज हुन्छ त्यसलाई भन्छन् डिफर्म बडी। फर इक्जाम्पल यहाँ एउटा बडी दिए मैले, त्यसमा एफ फोर्स एप्लाई गरेँ भने यसको यो भाग चाहिँ चेन्ज भयो, यस्तो किसिमको बडीहरूलाई भन्छन् डिफर्म बडी। र त्यसै गरी रहेको छ हाम्रो फ्लुइड बडी। फ्लुइड बडी चाहिँ हामीले जनरली लिक्विड र ग्यासेसहरूलाई भन्छौँ। फ्लुइड बडीको डेफिनेसन हेर्दाखेरि चाहिँ दोज बडी व्हिच फ्लोज व्हेन लेफ्ट ओपन इन द सराउन्डिङ आर कल्ड फ्लुइड बडी। इक्जाम्पल्स लिक्विड एन्ड ग्यासेस। लिक्विड्सहरूलाई इन्कम्प्रेसिबल फ्लुइड्स र ग्यासेसहरूलाई कम्प्रेसिबल फ्लुइड्स। अब इन्कम्प्रेसिबल र कम्प्रेसिबल भन्नाले चाहिँ जसको डेन्सिटी चेन्ज हुँदैन त्यसलाई चाहिँ इन्कम्प्रेसिबल र जसको डेन्सिटी चेन्ज गर्न सकिन्छ त्यस्तोलाई भन्छन् कम्प्रेसिबल फ्लुइड्स। जसमा कम्प्रेसिबल फ्लुइड्सलाई ग्यासेसहरू कम्प्रेसिबल फ्लुइड्स भए र लिक्विड्सहरू इन्कम्प्रेसिबल फ्लुइड्स भए। र त्यसै गरी अब हामी हेरौँ हाम्रो अगाडिको टपिक के रहेको छ। र अर्को टपिक रहेको छ हाम्रो स्ट्याटिक इक्विलिब्रियम एन्ड इट्स कन्डिसन्स। A body is said to be in equilibrium if it is moving with constant velocity or net force acting on it is zero. मैले के भने a body is said to be in equilibrium, कुनै बडी इक्विलिब्रियममा छ भन्न सकिन्छ तब
जब त्यो बडी कुनै कन्स्टेन्ट भेलोसिटी अथवा सेम स्पिडसँग मुभ गरिरहेको छ भने र अर्थात् कुनै बडीमा नेट फोर्स 0 छ भने त्यतिखेर हामी इक्विलिब्रियम कन्डिसनमा छ भन्न सक्छौं। अब नेट फोर्स 0 भन्नुको मतलब मानौ कुनै एउटा बडी छ रेस्टमा र यसमा नेट फोर्स बराबर 0 अथवा यो अलरेडी रेस्ट कन्डिसनमा छ, यसमा लागेको नेट फोर्सेसहरु के भयो त? एउटा W भयो वेट भर्टिकली डाउनवर्ड र अर्को नर्मल रिएक्सन परपेन्डिकुलर टु द सर्फेस। अब यसमा चाहिँ नेट फोर्स 0 भन्नुको मतलब नेट फोर्स W माइनस R इक्वल्स टु 0। नेट फोर्स भने यही हो, W डाउनवर्ड R अपवर्ड, डाउनवर्डमा पोजिटिभ र अपवर्डलाई नेगेटिभ मान्ने हो भने नेट फोर्स बराबर के हुन्छ हाम्रो? नेट फोर्स बराबर W माइनस R भन्नुको अर्थ नेट फोर्स 0 र W बराबर R हुन्छ। यसैले यो बडी न अपवर्ड मुभ गर्छ न डाउनवर्ड मुभ गर्छ, त्यतिखेर पनि हामी त्यो बडी इक्विलिब्रियममा छ भन्न सक्छौं। र त्यसैगरी स्टैटिक इक्विलिब्रियम मीन्स द बडी इज एट रेस्ट एन्ड द नेट फोर्स इज 0। स्टैटिक भन्ने बित्तिकै हामीले रेस्ट बुझ्नुपर्छ। रेस्टमा भएको अवस्थामा चाहिँ त्यो बडीमा लागेका फोर्सहरु जति पनि फोर्सेसहरु छन् त्यसको सम अल्जेब्रिक सम नेट फोर्स इक्वल्स टु 0 छ भने तब हामी त्यो बडी स्टैटिक इक्विलिब्रियममा छ भन्न सक्छौं। कंडीशन अफ इक्विलिब्रियम के हुन्छ? When a body is subjected to coplanar forces, it will be in equilibrium if algebraic sum of external forces and moment of forces about any point is equal to or equals to 0। मानौ यही अब्जेक्ट छ हामीसँग, कोप्लानर फोर्सेस, यहाँनिर एउटा टर्म कोप्लानर फोर्सेस र अर्को अल्जेब्रिक सम। कोप्लानर फोर्सेस भन्नाले चाहिँ को भन्नाले सेम अनि प्लानर भनेको सेम प्लेनमा लागेका फोर्सेसहरु। सेम प्लेन भन्नाले अहिले यो प्लेन हामीले यो हामीलाई एक्स एक्सिस र यो वाई एक्सिस मान्छौं भनेपछि यो एउटा एक्स वाई प्लेन भयो। एक्स वाई प्लेनमा लाग्ने फोर्सेसहरु यस्तो कुनै पनि हुन सक्छन्। एउटै प्लेनमा लागेका फोर्सेसहरुलाई कोप्लानर फोर्सेस भन्छन्। When a body is subjected to coplanar forces, it will be in equilibrium if algebraic sum भन्नाले चाहिँ हामीले त्यसको डाइरेक्सनलाई पनि हामीले एज्युम गर्नुपर्ने हुन्छ। प्लस माइनस डाइरेक्सन, अपवर्ड डाइरेक्सनलाई प्लस मान्छौं भने डाउनवर्ड डाइरेक्सनलाई माइनस मान्छौं भने हामीले त्यो साइन सहित हामीले सम गर्छौं भने त्यस्तोलाई भन्छन् हामीले अल्जेब्रिक सम। अल्जेब्रिक सम अफ एक्सटर्नल फोर्सेस एन्ड मोमेन्ट अफ फोर्सेस अबाउट एनी पोइन्ट इक्वल्स टु 0 भन्नुको अर्थ वा एन्टी क्लकवाइज मुभमेन्ट, यो घुम्ने मुभमेन्ट भन्नाले चाहिँ टर्निङ इफेक्ट, एन्टी क्लकवाइज मुभमेन्ट, क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्टहरुको सम अल्जेब्रिक सम 0 हुन्छ भने त्यतिखेर हामी भन्न सक्छौं कुनै पनि अब्जेक्ट स्ट्याटिक इक्विलिब्रियममा छ। म्याथमेटिकली हामीले त्यसलाई समेसन अफ फोर्सेस इक्वल्स टु 0 र समेसन अफ मोमेन्ट इक्वल्स टु 0 भन्न सक्छौं। समेसन अफ फोर्सेसमा अब कोप्लानर फोर्सेस भनिसकेपछि यो प्लेनमा एक्स वाई प्लेनमा चाहिँ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट अफ फोर्सेस आउलान्, जसलाई हामीले समेसन अफ फोर्सेस इक्वल्स टु 0 लाई समेसन एफएक्स इक्वल्स टु 0 र समेसन एफवाई इक्वल्स टु 0 भन्यौ, जसमा एफएक्स भनेको चाहिँ होरिजन्टल कम्पोनेन्ट्स अफ फोर्स, जति पनि फोर्स लाग्लान्, इन्क्लाइन फोर्स लाग्लान् अथवा होरिजन्टल फोर्स लाग्लान् त्यसको कम्पोनेन्ट्सहरु को सम र त्यसैगरी भर्टिकल कम्पोनेन्ट्सहरुको समहरु 0 हुन्छ भने र साथसाथै त्यसमा लाग्ने मोमेन्ट अफ फोर्सले दिने मोमेन्ट, फोर्सले गर्दा आउने टर्निङ इफेक्टहरुको सम पनि 0 हुन्छ भने त्यतिखेर हामी भन्न सक्छौं कुनै पनि बडी स्ट्याटिक इक्विलिब्रियममा छ भनेर भन्न सक्छौं। त्यसैगरी हामीसँग अब कतिवटा इक्वेसन आए? समेसन एफएक्स इक्वल्स टु 0, समेसन एफवाई इक्वल्स टु 0 र समेसन एम इक्वल्स टु 0, 3 इक्वेसन्स अफ स्ट्याटिक इक्विलिब्रियम। यिनीहरु भनेको चाहिँ कन्डिसन्स अफ स्ट्याटिक इक्विलिब्रियम पनि भन्न सकिन्छ। एन्ड इट्स कन्डिसन भन्नाले चाहिँ कन्डिसन अफ स्ट्याटिक इक्विलिब्रियम। र यी स्ट्याटिक इक्विलिब्रियमहरु युज गरेर हामीले पछि बीमहरुको रिएक्सन अथवा बीमहरुलाई सल्भ गर्न
BMD अनि SFD अनि हामीले एक्सियल फोर्स डायग्रामहरू बनाउन हामीलाई यी इक्वेसनहरूले हेल्प गर्छन्। 2D एनालाइसिसको लागि चाहिँ हामीले यी तीनटा इक्वेसनहरू पायौं। 2D भन्नाले कुनै पनि चित्रलाई दुईटा डाइमेन्सनमा, कुनै पनि अब्जेक्टलाई दुईटा डाइमेन्सनमा देखाउन सकिन्छ। अथवा मानौ यो हामीले व्हाइट बोर्डमा कुनै चित्र बनायो भने त्यो 2D चित्र हुनेछ र त्यसै गरी हामीले 3D तीनवटै डाइरेक्सनमा एनालाइज गर्नुपर्छ। XYZ एक्सिसमा हामीले कुनै अब्जेक्टमा लागेको फोर्सेसहरूलाई एनालाइज गर्नुपर्दाखेरि चाहिँ हामीसँग 3 वटा ठाउँमा 6 वटा इक्वेसन अफ इक्विलिब्रियम हुन्छन्, जो हुनेछन् सिग्मा Fx = 0, अर्को सिग्मा Fy = 0, अर्को सिग्मा Fz = 0, त्यसै गरी मोमेन्टको सिग्मा Mx = 0, मोमेन्ट अबाउट x एक्सिस = 0, सिग्मा My = 0, मोमेन्ट अबाउट y एक्सिस, सिग्मा Mz = 0 गरेर यस्तो गरी हामीसँग 6 वटा इक्वेसन्स अफ स्ट्याटिक इक्विलिब्रियम 3D एनालाइसिसको लागि हुन्छन्। यो युज गरेर हामीले 3D अब्जेक्टहरूको रिएक्सन अथवा SFD BMDहरू सल्भ गर्न सक्छौं। र यसमाको हाम्रो अन्तिम टपिक रहेको छ च्याप्टर 1 भित्र फ्री बडी डायग्राम। यो फ्री बडी डायग्राम अत्यन्तै जरुरी छ। पछिका न्युमेरिकल्सहरुमा हामीले फ्री बडी डायग्राम बनाउनु पर्ने हुन्छ, हामीलाई सजिलो हुन्छ फ्री बडी डायग्राम बनाउँदा न्युमेरिकललाई सल्भ गर्न। त्यसैले यो फ्री बडी डायग्राम भनेको चाहिँ के रहेछ एकचोटी हेरौं। A simplified representation of any system drawn by showing all external forces from surrounding on a body is called free body diagram। भनेको एउटा सिम्प्लिफाइड चित्र हो, कुनै सिस्टमको सिम्प्लिफाइड चित्र जसमा सबै फोर्सहरू हामीले नदेखिने फोर्सेसहरू पनि देखाउनु पर्ने हुन्छ। नदेखिने फोर्सेस भन्नाले वेट भयो जस्तै, र त्यसै गरी रिएक्सन भयो, तिनीहरू चाहिँ देखिदैनन्, त्यो फोर्सहरू पनि देखाउँछ सराउन्डिङबाट आएका फोर्सेसहरू। त्यस्तो डायग्रामलाई भन्छन् हाम्रो फ्री बडी डायग्राम। फ्री बडी डायग्रामलाई हामीले यसरी पनि हेर्न सक्छौं, डायग्राम अफ अ बडी विदाउट सपोर्ट्स प्लस एक्सटर्नल फोर्सेस रिएक्सन एन्ड वेट्स। भनेको के हो, हामी एउटा एक्जाम्पलबाट बुझौं। मानौ एउटा सिस्टममा यो हाम्रो एउटा भेसल भित्र हाम्रो एउटा बल छ, बल यसरी भुइँमा छोएको छैन, यहाँ दुईटा सपोर्टहरूले यहाँनिर अड्डिएको छ। र अब यसको फ्री बडी डायग्राम बनाउँदाखेरि चाहिँ हामीले सपोर्ट्सहरूलाई हटाउने। फ्री बडी डायग्राम इक्वल्स टु डायग्राम अफ बडी विदाउट सपोर्ट्स, भनेको सपोर्टहरू हटाए प्लस एक्सटर्नल फोर्सेस रिएक्सन एन्ड वेट। हाम्रो वेट यहाँदेखि भर्टिकली डाउनवर्ड W अनि रिएक्सनहरू यहाँबाट हाम्रो यसले गर्दा दिने रिएक्सन भयो। यसलाई भन्छन्, यसको फ्री बडी डायग्राम यो हो। सिम्प्लिफाइड फिगर अफ एनी सिस्टम इज कल्ड फ्री बडी डायग्राम। र अब फ्री बडी डायग्रामहरू चाहिँ बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के भने, रिमुभ सपोर्ट एन्ड कनेक्सन हामीले त्यो गर्यौं, यहाँको सपोर्टहरू हटायौं। र पुट वेट्स भर्टिकली डाउनवर्ड, जहिले पनि वेटहरूलाई भर्टिकली डाउनवर्ड देखाउनु पर्छ। र त्यसपछि पुट रिएक्सन परपेन्डिकुलर टु कन्टेक्ट सर्फेस। कन्टेक्ट सर्फेसहरू यो र यो थियो, हामीले परपेन्डिकुलर टु द कन्टेक्ट सर्फेसमा रिएक्सनहरू लगायौं। र त्यसै गरी गिभ प्रपर नेम टु द रिएक्सन एन्ड विथ एरो भन्नाले चाहिँ यहाँनिर अब ए छ, यहाँनिर बी छ भने हामीले यहाँनिर रिएक्सनलाई RA र यहाँनिरको रिएक्सनलाई RB भनेर यसरी नाम दिनुपर्छ। र त्यसै गरी केयरफुल्ली गिभ डाइरेक्सन अफ फोर्सेस एन्ड लाइन अफ एक्सन भन्नाले चाहिँ अब यो हाम्रो रिएक्सन हामीले यहाँनिरबाट यसले दिन्छ भन्दैमा हामीले यसलाई यहाँनिर होला भनेर यसरी जाप पाइ चाहिँ हामीले यसरी रिएक्सनको डाइरेक्सन र लाइन अफ एक्सनलाई चेन्ज गर्न मिल्दैन। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो लाइन अफ एक्सन र हाम्रो रिएक्सनको डाइरेक्सन कतातिर हुन्छ, त्यो यी 5 कुराहरू हामीले ध्यान दिएर बनाउने हो भने हामीले फ्री बडी डायग्राम इजिली बनाउन सक्छौं। यो त एउटा सिम्पल एक्जाम्पल भयो। यस्तै गर्दा हामी पछि न्युमेरिकल्सहरुमा फ्री बडी डायग्रामहरू धेरै बनाउने छौं। र यसै गरी हाम्रो यो च्याप्टर 1 को यो अन्तिम टपिक रहेको थियो र एउटा सिस्टम्स अफ युनिट भन्ने हाम्रो सानो टपिक छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले एप्लाइड मेकानिक्स भरि कुन युनिट्सहरू युज गर्छौं भन्दाखेरि म्याक्सिमम चाहिँ मोस्टली हामीले एसआई युनिटहरू युज गर्ने गर्छौं र कहिलेकाहीँ हामीले एसआई युनिट बाहेक पनि कुनै युनिट्सहरू युज गर्न सक्छौं। त्यसैले मेनली हामीले एसआई युनिटहरूको बारेमा जान्नुपर्ने हुन्छ। अब एसआई युनिटहरू भन्नाले चाहिँ हाम्रो फोर्सको एसआई युनिट भयो न्युटन, अनि त्यसरी लेन्थको मिटर, अनि मासको केजी, अनि त्यसै गरी यिनीहरू नै टाइमको सेकेन्ड एसआई युनिटहरू हामीले जान्नुपर्ने हुन्छ। र यसै गरी हाम्रो च्याप्टर 1 इन्ट्रोडक्सन भन्ने
च्याप्टर सकिन्छ। अब हामीहरू लेक्चर 3 मा अथवा लेक्चर 3, 4 मा हामी हेर्नेछौँ च्याप्टर 2। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यसै गरी हामीसँग रहिरहनु होला। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब एन्ड आफ्नो साथीहरूलाई जति सक्दो सेयर गर्नुहोला। नेपाल अनलाइन स्कुलको तर्फबाट धन्यवाद।